अलरेडी हाम्रो नेपालमा प्रोडक्सनको कमी छ भन्ने हामीले रेकगनाइज गरिसकेको छौँ. प्रोडक्सन सेक्टरमा हामीले इम्प्रुभमेन्ट ल्याउनु पर्नेछ. हाम्रा देशमा समस्या भएका अराउन्डमा हामीले बिजनेस डेभलप गऱ्यौँ भने लुक्रेटिभ सिनेरियोज क्रिएट हुनसक्छ. मार्केटको कुरा गर्ने हो भने हामी इन्डिया र चाइनाको नेक्स्टमा छौँ. वर्ल्डको अलमोस्ट 2/3 पपुलेसन त यही नै छ जस्तो लाग्छ मलाई होइन, यही साउथ इस्ट एसियामै. सो आई थिङ्क धेरै सुटेबल सिनेरियो नेपालमा छ र त्यसलाई आई थिङ्क म चेक मार्क पनि दिन्छु कि तर यसले रिजल्ट्स देखाउनु पऱ्यो. हेलो, दिस इज आशिष अधिकारी, मेरो दुई पैसा द पडकास्ट. अहिले रिसेन्टली हामीले चाहिँ नेपालमा इन्भेस्टमेन्ट समिट भएको न्युज धेरै सुनिरहेछौँ र त्यो न्युज सम्बन्धी चाहिँ एउटा पडकास्ट गरौँ भन्ने हाम्रो प्लान थियो. बट रादर देन जस्ट सिटिङ डाउन एन्ड टकिङ अबाउट, मैले ब्लग पनि लेखेँ यो विषयमा. सो यसमा धेरै डेप्थमा गएर डिटेलमा छलफल गर्ने भन्दा नि मैले चाहिँ भाइहरूलाई, मेरो टिम मेम्बर्सहरूलाई चाहिँ हिजो एज अडियन्स what kind of questions would you like to ask a more experienced person in the investment sector भनेर उनीहरूलाई होमवर्क दिएको थिएँ र आज विधानले चाहिँ नोटबुक भरेर क्वेसन लिएर आएको छ र त्यो क्वेसन्सहरूलाई चाहिँ म वान एट अ टाइम ट्याकल गर्ने कोसिस गर्दछु र I will try and give a very brief and accurate answer of those questions. So we hope that this will be also helpful for people listening. यसमा दुई चिज भन्न चाहन्छु. द mindset of an investor भन्दाखेरि चाहिँ I think there is couple of different type of investor. एउटा एन्जल इन्भेस्टर भन्ने टर्म छ. एन्जल इन्भेस्टर नर्मली बिकज एन्जल नाम किन राखेको भने बिकज दे कम इन टु अ बिजनेस एज अ पार्टनर लाइक एन एन्जल, जसले चाहिँ मोर त्यसको त्यो कम्पनी र त्यो आइडियाको भिजनमा मोर एट्याच्ड हुन्छ र उसलाई त्यसको लङ टर्म बेनिफिट चाहिँ उसले देखेको हुन्छ रादर देन अ फाइनेन्सियल इन्भेस्टर. अर्को चाहिँ एउटा फाइनेन्सियल माइन्ड इन्भेस्टर हुन्छ जुन चाहिँ मेबी कुनै एउटा वित्तीय संस्था, कुनै क्यापिटल कम्पनी जसले चाहिँ आज तिमीलाई एक्स अमाउन्ट अफ मनी दिएर 4 वर्षपछि दे वान्ट एक्स प्लस देयर डिभिडेन्ड्स. सो एउटा फाइनेन्सियल इन्भेस्टर पनि हुन्छ र इन्स्टिट्युसनल इन्भेस्टर पनि हुन्छ भन्छु म. र अर्को एउटा कुरा एड के पनि गर्न चाहन्छु भने नेपाली र फरेन इन्भेस्टरमा पनि फरक छ. फेरि मैले भेटेका नेपाली इन्भेस्टरहरूको चाहिँ बिजनेसलाई हेर्ने दृष्टिकोण एउटा एकदम न्यारो माइन्डेड भेट्छु म. अहिले बिस्तारै ओपन अप हुँदैछ यस्तै इन्भेस्टमेन्ट समिट. अहिले हेज फन्डका कम्पनीहरू 3-4वटा नेपालमा इस्टाब्लिस भएको छन्. यो सबैको कारणले गर्दाखेरि चाहिँ त्यो सिनेरियो ओपन अप चाहिँ डेफिनेटली हुँदैछ. तर नर्मली मैले इन्स्टिट्युसनल इन्भेस्टर्सहरू जो छ उनीहरूले चाहिँ धेरै एकदम गाइडलाइन्सभित्र काम गर्नुपर्ने भएको कारणले चाहिँ लेस रिस्क लिने खालको इन्भेस्टर्सहरू, बिजनेस केस फ्रम एन्टरप्रेन्योर्स पर्सपेक्टिभ नबुझ्ने इन्भेस्टर्सहरू मोर भेटाएँ मैले. र मैले एउटा फरेन इन्भेस्टर भन्नुको कारण चाहिँ किनभने त्यो फरक चाहिँ किन देख्ने भने फरेन इन्भेस्टरले चाहिँ स्केल देखेको हुन्छ, द म्याग्निट्युड एन्ड स्केल अफ अ बिजनेस. आइडिया कसरी ग्रो भएर चाहिँ ग्लोबल हुनसक्छ उनीहरूसँग एक्सपिरियन्स हुन्छ. हाम्रो आई थिङ्क जस्ट त्यो पर्सपेक्टिभको कुरा चाहिँ फरक छ नेपाली इन्भेस्टर र फरेन इन्भेस्टरमा. कि फरेन इन्भेस्टरको पर्सपेक्टिभ हराइजन अलिक ब्रड र अहिले हाम्रो नेपालमा चाहिँ थोरै चेन्जेस चाहिँ आउँदैछ. तर इन्स्टिट्युसनल इन्भेस्टर्स धेरै भएको कारणले गर्दाखेरि चाहिँ मोर कन्साइज र त्यो बााउन्ड्रिजभित्र बसेर काम गर्ने खालको इन्भेस्टर चाहिँ बेसी चाहिँ नेपालमा भेटिन्छ भन्छु म. त्यसो भए अब लाइक हाम्रो स्टार्टअपमा नयाँ फन्ड लिएर आउनु पऱ्यो हामीले कस्तो टाइपको इन्भेस्टर्सलाई चाहिँ अप्रोच गर्ने? पहिला त आफ्नो मिसन भिजनमा बिलिभ गर्ने इन्भेस्टर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. इन्भेस्टर भनेको पैसा मात्रै ल्याउने मान्छे भएर इन्भेस्टर राम्रो हुँदैन जस्तो लाग्छ. पैसा त मेरो विचारमा इफ यु जस्ट आर इन अ डेस्परेसन जस्ट फर मनी then you might make a decision of bringing in the wrong investor into your company as well. So if you are looking for investment, try and get somebody that adds value to your company. चाहे त्यो नेटवर्कको कुराले होस्, चाहे ग्रोथमा उसले एक्सपोजरको कुरा. म मेरो इक्जाम्पल लिने हो भने आफ्टर ह्याभिङ एक्सपोजर विथ अ डच इन्भेस्टर मेरो एटलिस्ट मैले यति धेरै डच बिजनेसहरूसँग एक्सपोज हुने मौका पाएँ कि त्यसले मेरो होराइजन्स खोलिदियो. हाउ बिग क्यान अ कम्पनी गेट, हाउ पिपल ड्राइभ अ कम्पनी फ्रम. जस्तो मैले एउटा कफी कम्पनी भिजिट गरेँ द्याट्स 200 years old एन्ड माई माइन्ड वाज ब्लोन अवे. म यहाँ नेपालमै बसिरहेको भए त र नेपाली इन्भेस्टरसँग मात्रै काम गरेको भए सायद त्यो एक्सपोजर मैले पाउँदैन थिएँ. सो हि हेज ब्रट मेन्टरसिप, नेटवर्क एन्ड एक्सपोजर र मेबी इभन टेक्निकल हेल्प अल्सो. हाम्रो एससिए सर्टिफिकेसनको कुराहरूमा हि ह्याड अ ट्रिमेन्डस हेल्प इन द्याट.
कुनै सिचुएसनमा तिमीलाई people that we can reach from our level right now, from your level right now, the investor might be able to piggy bank भनेको थियो नि अस्ति दिपेशले कि they will help you piggyback on their back and let you get to that next level, have access to those kind of people. नेटवर्किङमा एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यो मिसन भिजनमा उसले के भ्याल्यु एड गर्न सक्छ, नट जस्ट मनी. सो इफ युआर सिकिङ फर अ इन्भेस्टमेन्ट इन अ न्यू आइडिया, इन अ न्यू कम्पनी, अर्ली स्टेजमा त लिँदै नदिऊ भन्छु म इन्भेस्टर मनी होइन, इफ नट नेसेसरी ट्राई एन्ड ग्राइन्ड इट आउट. तर इफ इन्भेस्टर ल्याउनै पर्छ भने चाहिँ एउटा स्ट्राटेजिक इन्भेस्टर मोर, नट जस्ट मनी प्लस एउटा एक्स फ्याक्टर लिएर आउने. सो इन द्याट केस होइन, त्यस्तो केसमा चाहिँ अब हामीले कति बेला चाहिँ हाम्रो बिजनेसको लागि अब चाहिँ हामीलाई इन्भेस्टमेन्ट चाहिन्छ है, फन्डिङ चाहिन्छ है भनेर. अब एक त अब आई थिङ्क त्यो त बुक्सले पनि भन्छ होइन, अब इन्कम र अब कुनै आइडियाजलाई अर्ली स्टेजमा एकदमै क्यापिटल इन्टेन्सिभ हुन्छ होइन. आई थिङ्क एकदम केस बेसिसमै हुन्छ त्यो. अब जस्तो मेरो एक्सपिरियन्समा रेडमर्ड कफीको चाहिँ इट्स भेरी क्लियर, किनभने हाम्रो त क्यापिटल इन्जेक्ट नगरिकन आउटपुट निक्लिँदैन. अब इन आवर केस विथ मेरो 2 पैसा इयर, मेबी वी क्यान स्पेन्ड अनदर 1 year विदाउट अ इन्भेस्टर जस्ट डेभलपिङ द आइडिया होइन. सो केस बेसिसमै हुन्छ जस्तो लाग्छ मलाई. र त्यो एउटा कम्पनी लिड गर्ने मान्छे अथवा टिमले चाहिँ त्यो एसेस गर्न सक्नुपर्छ कि आई थिङ्क इट्स आइडियल टाइम कि हामीले एउटा इन्भेस्टर लिएर आउँ या एउटा कोही स्ट्राटेजिक पार्टनर लिएर आउँ भन्ने कुरा चाहिँ इन्डिभिजुअल बेसिसमै हुन्छ जस्तो लाग्छ मलाई. त्यो एक्ज्याक्टली यो टाइम अथवा यो स्टेज भन्ने हुँदैन. आई थिङ्क बिजनेसको लाइफ साइकल हुन्छ होइन. कसैलाई अर्ली स्टेजमै चाहिने स्थिति हुनसक्छ, कसैलाई चाहिँ स्केलिङ अप स्टेजमा हुनसक्छ, कसैलाई प्लाटु भइरह होला कसैको, र नेक्स्ट लेभल अफ ग्रोथ खोजिरह होला उसले. सो कहाँ कतिखेर अथवा सिरिज ए, सिरिज बी, सिरिज सी फन्डिङ भन्छ, किन त त्यही सिरिज ए माइट बी जस्ट यो सिड फन्ड टु स्टार्ट द आइडिया, सिरिज बी माइट बी टु पाइलट इट एन्ड ग्रो इट इन्टु अ लार्जर मार्केट सेगमेन्ट, सिरिज सी माइट बी इन्टु एक्सपोनेन्सियली स्केलिङ अप योर आइडिया. सो कहाँ कहिले के चाहिँ त्यो चाहिँ आई थिङ्क एउटा बिजनेसले नै डिसाइड गर्नुपर्छ कि विच इज द राइट टाइम. त्यसो हो भने के अब हामीले इन्भेस्टमेन्ट सिक गर्दाखेरि अब हामी प्लानिङ फेजमै हुँदादेखि विदाउट अब जस्ट हाम्रो पेपरमा प्लान मात्रै हुँदादेखि इन्भेस्टमेन्ट सिक गर्ने कि लाइक अब हामीले के प्रोटोटाइप भएपछि कसले दिन्छ तिम्रो पेपर प्लानमा कसले पैसा हाल्ने? फाइन्ड मी वान गाई विल राइट अ चेक, सल्युट गरिदिन्छु म त्यो मान्छेलाई. त्यति रिस्क टेक पेपर बेस्ड आइडियामा पैसा हाल्ने भनेको कि त तिम्रो क्रेडिबिलिटी हुनु पऱ्यो, तिमीले 3टा त्यस्तो अर्को कम्पनी चलाइसकेका छौ र तिमी यु क्यान कम अप विथ समथिङ लाइक द्याट, र तिमीले सायद क्रेडिबिलिटीको आधारमा मेबी होइन. तर म चाहिँ के भन्छु भने इट इज एब्सोल्युटली इम्पोर्टेन्ट टु प्रुफ अफ कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ, ट्र्याक्सन एकदम मार्केटमा ट्र्याक्सन एकदम इम्पोर्टेन्ट छ. यु हेभ टु सो द इन्भेस्टर द्याट तिमीले कस्टमर्स एक्वायर गर्न सक्छौ, देयर इज अ डिमान्ड फर योर प्रडक्ट एन्ड योर आइडिया. र विदाउट ह्याभिङ सम सोर्ट अफ अ रेभेन्यू स्ट्रिम, ट्र्याक्सन, इन्ट्रेस्ट, मेबी इभन अ पर्चेज अर्डर, कुनै कम्पनीले तिम्रो प्रडक्ट सबै किनिदिन्छु भन्ने इन्ट्रेस्ट मात्रै जग्गा छ भने पनि देन मेबी पेपरकै बेसिसमा त्यो इन्भेस्टर आउला एज अ प्रोजेक्ट फन्डिङ. तर जस्ट बेस्ड अन जस्ट मेरो आइडिया फन्डेड हुन्छ भन्नु चाहिँ नाइभ हो जस्तो लाग्छ. त्यसमा एटलिस्ट सुरुकोमा त्यो स्टेजलाई के भन्छौँ त हामीले बुट स्ट्र्यापिङ भन्छौँ नि त. त्यतिखेर फ्रेन्ड्स फ्यामिली फुलबाट पैसा उधारो लिएर भए पनि त्यो प्रुफ अफ कन्सेप्ट चाहिँ हाम्रो हातमा हुनुपर्छ. वेन आई गट माई फर्स्ट सिरिज ए इन्भेस्टमेन्ट, मैले एक्स अमाउन्ट अफ रेभेन्यू गरिसकेको थिएँ, यति मेरो ग्रोथ पर्सेन्टेज छ मन्थ टु मन्थ, त्यस्ता मेट्रिक्सहरू चाहिँ एकदमै देखाउन जरुरी छ बिफोर समबडी पुट्स देयर सिग्नेचर अन अ चेक. इन्भेस्टरहरूलाई चाहिँ कस्तो कस्तो टाइपको बिजनेसमा अब इन्भेस्ट गरेर मन हुन्छ नि मेरो आइडियाज होइन, कस्तो टाइपको त्यो कम्पनीहरूले बढी एट्र्याक्ट गर्छ? अब मैले त्यही भनेको चाहिँ कोही फाइनेन्सियली नै हेर्ने हो भने रिटर्न अन इन्भेस्टमेन्टको हिसाबले होला नम्बर 1 ROI होइन. आज मैले यति एक्स अमाउन्ट हाल्दाखेरि 10 वर्षपछि मैले रिटर्न कसरी पाउँछु यसको. ठुलो स्केलको कम्पनीहरू जस्तो अहिले हाम्रो इन्भेस्टमेन्ट समिट भयो, लार्ज स्केल प्रोजेक्टहरूको मात्रै कुरा भयो भन्ने मेरो एउटा क्रिटिसिजम थियो त्यहाँ कि यस किनभने लुक्रेटिभ छ होइन. नेपालमा चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट हाई नै छ, रिस्क पनि हाई छ, तर त्यो प्रोजेक्ट चलेको खण्डमा ROI पनि एकदम लुक्रेटिभ नै छ. सो डेफिनेटली एट्र्याक्टिभ समय नै हो नेपालको लागि, ठुलो हाइड्रो प्रोजेक्ट्सहरू यसो सबै चिजको लागि. टु सम इन्भेस्टर मोर of who is driving that company, what is the vision behind that company, idea is also important. कति आइडियाज त्यो आइडियासँग चाहिँ कनेक्टेड फिल गर्छ, यस आई लाइक दिस आइडिया, र त्यो एउटा फ्रिक्वेन्सी म्याच हुने भने जस्तो मैले यु निड टु फिल द्याट इन योर गट समवेयर. आई थिङ्क पिपल टेक दोज डिसिजन्स फ्रम देयर गट or their instinct.
त्यो इन्स्टिङमा ट्याप इन गर्न सक्नुपर्छ जस्तो लाग्छ कि अब कोही अलरेडी अब जस्तो मैले मेरो क्याफे बिजनेसको कुरा गरेर एउटा आइटी इन्भेस्टरसँग कुरा गरेँ भने इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ मोर भन्यो भने उसले सायद रिलेट गर्नै गाह्रो हुन्छ अथवा कोही अरू अलरेडी 50वटा रेस्टुरेन्ट चलाइसकेको मान्छेलाई गएर मैले यसरी यसरी ग्रो गर्ने उसले क्विकली त्यो कुरा बुझ्छ र त्योसँग ऊ कनेक्टेड पनि हुन्छ सो आई थिङ्क इन्डस्ट्री स्पेसिफिक पनि हुन्छ इन्भेस्टर कि आफ्नो निश के हो होइन कोही मार्केटिङमा एकदम च्याम्पियन होला कोही आइटीमा राम्रो होला दे नो अ लट अबाउट नलेज इन्भेस्टरको नलेज बेस पनि कस्तो छ होइन सो ओभरअल एउटा इन्डिभिजुअलिस्टिक कुरा नै हो उसको आफ्नो पर्सनल प्रेफरेन्सको कुरा पनि हो इन्स्टिट्युसनल पैसा हो भने चाहिँ मोस्ट लाइकली आरओआईमै फोकस्ड हुन्छ किनभने त्यो कसै अरूको पैसा हुन्छ दे आर म्यानेजिङ द्याट ओर दे आर जस्ट बिङ द मिडिएटर फर द्याट फन्ड तर कोही इन्डिभिजुअली आएर तिम्रो पार्टनर बन्न खोजिरहेछ भने कोही एन्जल इन्भेस्टर छ डाइरेक्ट इन्भेस्टर छ भने चाहिँ आई थिङ्क कनेक्टिङ विथ द टिम इज इम्पोर्टेन्ट कनेक्टिङ विथ द आइडिया इज इम्पोर्टेन्ट त्यो कम्पनीको मिसन भिजन के हो र ओभरअल एउटा फिलिङ भनौँ न एउटा फ्रिक्वेन्सी म्याच हुन्छ कि हुँदैन त्यो आइडियासँग त्यो टिमसँग त्यो सिनर्जी फिल गर्नुपर्छ त्यो इन्भेस्टरले अनि उसले चेक लेख्छ जस्तो लाग्छ मलाई त्यो इन्भेस्टरले के अरे कम्पनीसँग पनि के अरे उसको राम्रो इन्फर्मेसन पुरा हुनु पऱ्यो अनि प्रोडक्ट पनि उसलाई मन पर्नु पऱ्यो प्लस यो आफ्नो पर्सनल इन्टेलिजेन्स हुन्छ नि पर्सनल एटिच्युड हुन्छ नि जब बिजनेसको लागि मैले प्रपोजल गरिरहेको छु नि त इन्भेस्टमेन्ट चाहियो भनेर अब मेरो पर्सनल एटिच्युड मेरो पर्सनल इन्टेलिजेन्सहरूले कतिको इफेक्ट गर्छ एज अ कम्पनी फाउन्डर मलाई के लाग्छ भने एउटा निशमै बस्ने इन्भेस्टर पनि हुन्छ जसले चाहिँ आफ्नो एउटा प्यारलल एउटा भर्टिकल भनौँ मा चाहिँ आफूलाई सीमित राख्छ किनभने द्याट्स एयर एक्सपर्टिज ऊ इन्भेस्टरको एक्सपर्टिज चाहिँ लेट्स चाहिँ आइटीमा इन्भेस्ट गर्नेले आइटी प्रडक्ट्सहरू नै हेरिरहेको हुन्छ त्यही मार्केटलाई नै ग्र्याब गरिरहेको हुन्छ इन माई केस द इन्भेस्टर द्याट आइ एम वर्किङ विथ उहाँको पोर्टफोलियो हेर्ने हो भने युल बी अमेज इज गट इन्भेस्टमेन्ट्स इन ज्वेलरी हामी बायोटेक कम्पनी भनेपछि त्यो एउटा उसको एउटा भर्टिकल छैन आई थिङ्क द्याट इज अ मोर अफ अ कनेक्सन विथ द एन्टरप्रेन्योर एउटा लाइन छ पिपल इन्भेस्ट इन पिपल भन्ने होइन इफ आई एम अ इन्भेस्टर टुमरो देन मेरो लागि पनि आई थिङ्क सबसे ठुलो क्राइटेरिया चाहिँ त्यही हुन्छ कि हाउ मच डु आई बिलिभ इन यु इन युर आइडिया तिमीले यो भनिरहेको कुरा तिमीले पुरा गर्ने मान्छे तिमी हो कि होइन द्याट इज अ बिगेस्ट क्वेसन इन अ इन्भेस्टर्स माइन्ड एकदमै त्यो मान्छेले कि त गफ दिइरहेछ तिम्रो अगाडि बसेर कि त जेन्युनली उसले आफ्नो बिजनेस त्यो सिनर्जी उसले फिल गर्यो भने चाहिँ मोर लाइकली अफ द डिल ह्यापनिङ मेरो केसमा पनि त्यही भएको हो कि मेरो एम्बिसन एन्ड ड्राइभ इज वाट आई थिङ्क अट्र्याक्टेड आवर इन्भेस्टर टुवर्ड्स अस र म जस्तै केस दिबेस अस्ति आयो अहिले 15-20वटा कम्पनी छ र उहाँको पोर्टफोलियो हेर्ने र मैले अरू पनि इन्भेस्टरहरूसँग काम गर्ने मौका अथवा चिन्ने मौका पाएको छु सम हेभ रियली विभिड एन्ड डाइभर्स पोर्टफोलियोज जहाँ चाहिँ यु क्यानट से द्याट देयर मार्केट उहाँहरूको मार्केट भर्टिकल चाहिँ यो मात्रै हो भनेर त्यस्तो मार्केट भर्टिकल हुनेहरू पनि मैले देखाएको छु जसले चाहिँ स्पेसिफिकली एउटा सर्टन टाइपको बिजनेसमा मात्रै फोकस गर्छ जहाँ चाहिँ उहाँहरूको आफ्नो मार्केट नलेज छ एक्सपर्टिज छ अथवा एक्सपिरियन्स छ अथवा कोही दे आर मोर रिस्क अलरेडी इफ द इन्भेस्टर इट सेल्फ इज एन एन्टरप्रेन्योर उसले त्यो ड्राइभ खोजिरहेको हुन्छ कि डज दिस गाई हेभ द्याट अर दिस टिम हेज द्याट एक्स फ्याक्टर इन देम होइन द्याट एभ्री ड्रिभन एन्टरप्रेन्योर नर्मली डज ह्याभ त्यो उसले त्यो फिल गर्छ कि गर्दैन आई थिङ्क मोस्ट अफ द एन्जल इन्भेस्टर्सले खोज्ने चाहिँ त्यही नै हो कि डु आई बिलिभ इन द आइडिया डु आई बिलिभ इन द टिम एन्ड डु आई बिलिभ इन द प्रमिसेस मेड बाई द्याट टिम एन्ड द्याट पर्सन लिडिङ द कम्पनी आई थिङ्क एट द एन्ड अफ द डे त्यो सबसे जरुरी कुरा हो जस्तो लाग्छ मलाई चाहिँ एन्ड पिपल इन्भेस्ट इन पिपल अब यो सर्टेन टाइप बिजनेसहरू ग्रोथ हुँदै जान्छ नि त अब एक लेभलमा पुगेपछि त्यसको ग्रोथ सेचुरेट हुन्छ नि त अब यता पनि गर्न सकेको छैन उता पनि गर्न सकेको छैन त्यस्तो केसमा चाहिँ बिजनेसले नयाँ फन्डिङ खोजेर नयाँ इन्भेस्टमेन्ट खोजेर डिफ्रेन्ट कुराहरूमा एक्सपेरिमेन्ट गर्दा बेस्ट हुन्छ कि कोही मेन्टरसिप लिएर आएर अब त्यो पाथवेबाट पुस गऱ्यो भने चाहिँ बिजनेस डेभलपमेन्ट अगाडि बढ्छ मेरो केस स्टडी हेर्ने हो भने चाहिँ मेरो केसमा चाहिँ मेन्टरसिप म्यासिभली फेल भएको छ कन्सल्टेसन मेन्टरसिप मेरो केसमा चाहिँ मलाई चाहिँ एक्चुली नेगेटिभ लर्निङ कर्भ्सहरू भएको छ यसमा सो म चाहिँ इट माइट बी अनदर इन्डिभिजुअलिस्टिक केस इन दिस विच इज कसैलाई त्यसले बेनिफिट पनि भएको हुनसक्छ बट मेरो केसमा चाहिँ इन सम वेज आई नो द्याट आई हेभ सम स्ट्राटेजिज द्याट आई वान्ट टु अप्लाई नाउ टु टेक माई बिजनेस इन टु द नेक्स्ट लेभल मलाई के लाग्छ having
सिरिज बी फन्ड or राउन्ड 2 फन्डिङ or मोर इन्भेस्टमेन्ट टु एक्सपेरिमेन्ट तिमीले भने जस्तो चाहिँ मोर बेनिफिसियल हुन्छ रादर देन अहिले मैले मेन्टरसिप चाहिँ अथवा कुन स्टेजमा छौँमा पनि फरक पर्छ जस्तो लाग्छ बिजनेस कि इफ रियली तिमी एउटा स्केलिङ अप स्टेजमा छौ र तिमीलाई थाहा छ जस्तो हाम्रो कस्ट मेट्रिक्सहरू हामीलाई एकदम क्लियरली थाहा छ अहिले सो वी नो द्याट कहाँ चाहिँ इम्प्याक्ट गर्नु छ एक्ज्याक्टली गएर सो एट दिस स्टेज हामीलाई फन्ड मोर इम्पोर्टेन्ट होला बट फर अ भेरी यङ स्टार्टअप कम्पनी मेबी मेन्टरसिप इज मोर इम्पोर्टेन्ट कि पहिला त प्लेटफर्म हुनु पऱ्यो नि त राम्रो एउटा स्टेबल बिजनेस हुनु पऱ्यो जुन चाहिँ इन्भेस्टेबल छ भोलिको दिनमा अहिले इन्भेस्टमेन्ट ल्याएर फेल हुने कि बरु यसलाई मोर स्टेबल गरेर मोर कङ्क्रिट बनाएर भोलि ल्याउँदाखेरि चाहिँ युर इन अ क्लियर स्टेट टु स्केल द्याट आइडिया अप होइन अथवा मुभ इट फरवर्ड सो आई थिङ्क हाम्रै केसमा पनि त्यो अप्लाई हुन्छ कि आई थिङ्क आवर एफर्ट राइट नाउ हेज टु बी मोर इन टु क्रिएटिङ द स्टेबिलिटी अराउन्ड इन इट होइन वन्स पिपल सी द्याट देयर इज भ्याल्यु इन इट देन समबडी माइट बी विलिङ टु राइट अ चेक अन दिस सो आई थिङ्क कुन स्टेजमा छ बिजनेस त्यसले म्याटर गर्छ आइडिया कस्तो हो त्यसमा नि म्याटर गर्छ अब जस्तो म्यानुफ्याक्चरिङको कुरा होला उसलाई जस्तो कुनै म्यानुफ्याक्चरिङ बिजनेसलाई प्रडक्सन बढाउनलाई 2टा मेसिन एक्स्ट्रा किन्नु छ भने त्यहाँ मेन्टरसिपको त रोल छैन नि त त्यहाँ त जस्ट गिभ मी द गट ड्याम मनी आई एड 2 मोर मेसिन्स एन्ड आई प्रोड्युस मोर सिम्पल एज द्याट सो आई थिङ्क केस वाइजै फरक पर्छ त्यो एज अ सिइओ सिएफओ कम्पनीका मान्छेहरूले बोर्डले लिने डिसिजन हो त्यो कि अहिले स्ट्राटेजिकली के चाहिएको छ कम्पनीलाई हजुरको यो रिसेन्ट इन्भेस्टमेन्ट समिट भयो नि नेपालमा त्यसमा चाहिँ हजुरको रिभ्यू के हो मैले त्यत्रो ब्लग लेखेँ भाइ ब्लग पढ्नु है र मेरो त्यही छ कि इन्भेस्टमेन्ट हुनुपर्छ नेपालमा इन्भेस्टमेन्ट हुन लुक्रेटिभ सिचुएसन अहिले आइडियल सिचुएसन किन छ भने हामीले यस्तो पोलिटिकल स्टेबिलिटी जति नै हामीले क्रिटिसाइज गऱ्यो नि नेपाल गभर्मेन्टलाई अहिले एटलिस्ट वी हेभ अ 5 year गभर्मेन्ट द्याट हेज पोटेन्सियल द्याट इज सम टाइम इभन ओभर एम्बिसियस एट टाइम्स होइन तर हामीले चाहिँ त्यो वातावरण मैले नै एक्सपिरियन्स गरेको लास्ट 30 yearsमा थिएन नेपालमा र अहिले छ सो यसलाई क्यापिटलाइज गर्न खोज्नु त एकदम ठुलो चेक मार्क हो भन्छु म अर्को कुरो जहाँ समस्या हुन्छ त्यहाँ अपर्च्युनिटिजहरू पनि हुन्छ किनभने बिजनेसेसहरू जस्तो हामीले मेरो 2 पैसा किन सुरु गरेको वी फेल्ट द्याट देयर वाज अ प्रब्लम विथ द युथ जस्ट इङ्गेजिङ इन कन्भर्सेसन द्याट डोन्ट एड टु मच भ्याल्यु टु देयर नलेज हामीले अनकन्भेन्सनल लर्निङको कुरा गरेका छौँ होइन सो हामीले त्यो ग्याप फिल गर्नलाई हामीले एउटा आइडिया निकाल्यौँ त्यसै गरी त्यो अपर्च्युनिटिजहरू त्यहाँ देखिन सक्ने मान्छेहरूले चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू पनि हुन्छ त्यहाँ चाहे इलेक्ट्रिसिटीमा होस् टुरिज्ममा पोटेन्सियल छ सो आई थिङ्क गरेको कुरामा मलाई एकदमै आइ एम भेरी ह्याप्पी विथ द्याट आई थिङ्क 2 years अगाडि नवीन्द्र राज जोशी हुनुहुन्थ्यो त्यो इन्भेस्टमेन्ट समिट गर्नु अगाडि एउटा कार्यक्रममा मैले पनि आफ्नो इनपुट दिन पाएको थिएँ एटलिस्ट त्यो आई थिङ्क त्यसको एउटा ट्रिकल डाउन इफेक्ट पनि हो यो जस्तो लाग्छ कि त्यो मोमेन्टम जुन क्रिएट भयो 2017मा त्यसले अहिले एउटा मूर्त रूप पाएको हो मोर लार्जर स्केल ग्रान्डर स्केलमा तर जस्ट इफ मैले त्यो ब्लगमा नि के लेखेको थिएँ भने यो मागी खाने बाँड नबनोस् फेरि नेपाललाई होइन हामी गरिब देश थर्ड वर्ल्ड हामी हात फैलाउने बाहेक अरू हामीलाई केही आउँदैन त्यो माइन्डसेटमा गरेको हो भने चाहिँ दिस इज अ ब्लन्डर र हामीले इन्भेस्टमेन्ट मागिसकेपछि हाम्रो पहिलो प्राथमिकता के हुनुपर्छ त्यो रिटर्न पनि दिन सक्नुपर्छ हामीले एज नेपाल एज अ बिजनेस गर्न मिल्ने कन्ट्री हो भनेर देखाउनलाई चाहिँ र मलाई चाहिँ के एउटा चाहिँ क्रिटिसिजम अहिले यो इन्भेस्टमेन्ट समिटको लाग्छ भने हामीले बरु यो रिसोर्सेस अहिले त्यो समिट गराउनुमा लगाउनु भन्दा जुन हाम्रो डुइङ बिजनेस इन्डेक्स छ नेपालको त्यसलाई हामी 5 point खस्केका छौँ 2 वर्ष कि 3 वर्ष अगाडिको नम्बर भन्दा विच इज कुनै पनि इन्भेस्टरले बाहिरबाट यहाँ नेपाललाई हेर्ने दृष्टिकोण यहाँ आएका 40वटा कतिवटा कन्ट्रीका भन्दा अरूले पनि हेरिरह होला हेर्ने पहिलो मेट्रिक्स के हुन्छ हाउ इजी इज इट टु डु बिजनेस इन नेपाल अहिले मै फसिरहेको छु एउटा यस्तो सिनेरियोमा जसले गर्दाखेरि चाहिँ it is going to create a difficult situation for us to transact between my investor and my company. So हामीले चाहिँ बरु त्यो डुइङ बिजनेस सिनेरियोलाई चाहिँ इम्प्रुभ गर्नतिर मोर रिसोर्सेस र फोकस लगाइदियौँ भने आई थिङ्क नेचुरली नै इन्भेस्ट आउँछ नेपालमा जस्तो लाग्छ मलाई अहिले आज दिउँसोभरि नै यही छलफल गरेर आऊ म 3 घन्टा कि अलरेडी हाम्रो नेपालमा प्रोडक्सनको कमी छ भन्ने हामीले रेकगनाइज गरिसकेको छौँ प्रोडक्सन सेक्टरमा हामीले इम्प्रुभमेन्ट ल्याउनु पर्नेछ हाम्रा देशमा समस्या भएका अराउन्डमा हामीले बिजनेस डेभलप गऱ्यौँ भने लुक्रेटिभ सिनेरियोज क्रिएट हुनसक्छ मार्केटको कुरा गर्ने हो भने हामी इन्डिया र चाइनाको नेक्स्टमा छौँ वर्ल्डको अलमोस्ट 2/3 पपुलेसन त यही नै छ जस्तो लाग्छ मलाई होइन यही साउथ इस्ट एसियामै सो आई थिङ्क धेरै सुटेबल सिनेरियो नेपालमा छ र त्यसलाई आई थिङ्क म चेक मार्क पनि दिन्छु कि तर यसले रिजल्ट्स देखाउनु पऱ्यो
नट जस्तो मैले एउटा आर्टिकलमा त्यो ब्लगमा के लेखेको थिएँ कि 2017 मार्च यही टाइममा फर्स्ट इन्भेस्टमेन्ट समिट हुँदाखेरि चाहिँ मैले एउटा स्पिच दिएको थिएँ र त्यो स्पिचमा चाहिँ मैले के एड्रेस गरेको थिएँ भने हिजो भर्खर इन्भेस्टमेन्ट समिट सक्यो नेपालमा र त्यो इन्भेस्टमेन्ट समिटमा चाहिँ 13 बिलियन डलर्सको कमिटमेन्ट भएको छ भनेर सो त्यो कमिटमेन्ट्सहरू कति ट्रान्सलेट भयो त रियल बिजनेस डिल्सहरूमा त्यो कमिटमेन्ट नम्बर कहाँबाट आयो होइन कागजमा लेखेर कसैले ल म $1 मिलियन हालिदिन्छु भनेर लेखेर आएको हो कि साँच्चीकै एउटा एमओयू साइन भएर या टर्म सिट साइन भएर आएको सो मैले त्यो ब्लगको एन्डिङमा पनि त्यही लेखेको थिएँ कि जति क्रिटिसाइज गरे पनि आई होप द्याट रियल डिल्स विल बी साइन्ड एमओयुज विल बी साइन्ड र एक दुईवटा भएको पनि छ सो यसलाई हामीले क्रिटिसाइज गर्नु नि जरुरी छ होइन फ्लजहरू देखाउनु नि जरुरी छ तर यस्तो चिज भएकोमा म खुसी पनि छु एउटा मार्केट क्रिएट हुँदैछ नन कन्भेन्सनल फाइनेन्सिङ एभेन्युजहरू नेपालमा आउँछ हामी जस्ता स्टार्टअप्सहरूलाई सपोर्ट गर्ने मेकानिजम्सहरू बन्दैछ र यसलाई चाहिँ एउटा टाइम मैले एउटा कार्यक्रममा काठमाडौँलाई स्टार्टअप भ्याली बनाउनुपर्छ भन्ने कुरा कसैले बोलाए सुनेको थिएँ त्यो बन्ने सिनेरियो बनाउँ त ल होइन र त्यो होल इन्डस्ट्री सेक्टरको मान्छे गभर्मेन्टको सेक्टरको मान्छे एउटा ठाउँमा आएर छलफल बहस गर्नु राम्रै कुरा हो जस्तो लाग्छ मलाई तर त्यसले रिजल्ट्स देखाउनु पऱ्यो त्यो टेन्जिबल हुनु पऱ्यो भोलि कन्भर्ट भएर हामीले रिजल्ट्सहरू त्यसको फिल गर्न सक्नु पऱ्यो अनि मात्रै त्यसको रियल इम्प्याक्ट हुन्छ अदरवाइज द्याट इज वेस्ट अफ ट्याक्स पेयर मनी मैले त्यही लेखेको थिएँ कि सोल्टी होटेलको बिल मात्रै बढ्यो र उहाँहरूले मात्रै पैसा कमाउनु भयो र त्यो ट्याक्स पेयर हामी नै हो सो हामीले ट्याक्स पेयरको रूपमा चाहिँ हामीले त्यो बोल्नु चाहिँ पर्छ बिकज दिस इज अ डेमोक्रेसी र वी सुड च्यालेन्ज द गभर्मेन्ट द्याट सो मात्रै गरेर भएन त्यसको रिजल्ट्सहरू पनि देखिनु पऱ्यो आई थिङ्क त्यही हो यो के अरे फन्डिङको यो टाइप्सहरू हुन्छ नि अथवा मोड्स अफ फन्डिङहरू हुन्छ नि के भन्छ लाइक मैले सर यसो हेर्दाखेरि प्रोजेक्ट फन्डिङ यो स्पेसिफिक के फन्डिङ पढिरहेको थिएँ नेपालमा त्यस्तो कल्चर त छ जस्तो लाग्दैन मलाई थोरै छ म एउटा लिभिङ एक्जाम्पलै हो अब म फ्यु थिङ्स टाइप्स अफ फन्डिङको कुरा गर्दाखेरि चाहिँ पहिला त इक्विटी फन्डिङ हुन्छ इक्विटी इज इन्भेस्टिङ इन टु द आइडिया अफ द कम्पनी भन्छु म चाहिँ अथवा त्यो मिसन भिजन अफ द कम्पनी एन्ड बिङ अ लङ टर्म पार्टनर इन द ग्रोथ होइन अर्को प्रोजेक्ट फन्डिङ भने भाइले प्रोजेक्ट फन्डिङ पनि हुन्छ सायद यो मोर म्यानुफ्याक्चरिङमा मलाई एउटा केस स्टडी याद छ एकजना भाइ हुनुहुन्थ्यो रकस्टार्टमा अब उहाँलाई इन्भेस्टमेन्ट चाहिरहेको किन थियो भने उहाँलाई अर्डर्सहरू फुलफिल गर्नु थियो बाहिरबाट टन्न अर्डर्स आएको छ उहाँलाई तर अब त्यो फुलफिल गर्न र मेटेरियल किन्न उसलाई पैसा चाहिरहेछ त्यो किसिममा चाहिँ रादर देन इन्भेस्टमेन्ट फन्डिङ हि माइट निड जस्ट प्रोजेक्ट फन्डिङ होइन र अर्को कुन हुनसक्छ अब धेरै टाइप छ तिमीले प्रिफरेन्स सेयरको कुराहरू छ डेटको कुराहरू छ डेट फन्डिङमा सिम्पल फन्ड आएको छ त्यसमा मिसन भिजनको कुरा एट्याच छैन त्यसमा ब्याजको कुरा छ यति पैसा लिऊ महिनाको यति ब्याजतिर सो आई थिङ्क केस बेसिसमा हुन्छ त्यो होइन र देयर इज सो मेनी डिफ्रेन्ट टाइप्स अफ फन्डिङ अब मैले सबै एकैचोटि अहिले दिमागमा आइरहेको छैन तर मेरो केसमा मैले देखेको अहिले रेलेभेन्ट कुराहरूमा चाहिँ देयर इज डेफिनेटली प्रोजेक्ट फन्डिङ देयर इज इक्विटी फन्डिङ देयर इज डेट फन्डिङ अहिले 3टा किसिमको चाहिँ छ अब त्यो डिफ्रेन्ट एभेन्युजहरूबाट आउनसक्छ इन्डिभिजुअल इन्स्टिट्युसनल द्याट काइन्ड अफ थिङ यो अब हामीले इन्भेस्टर्सहरूलाई के रिच त गर्ने फन्डिङको लागि होइन उनीहरूले त हामीलाई क्वेसन सोध्छ नि अब हामीले पनि त इन्भेस्टरलाई क्वेसन सोध्नु पऱ्यो नि हो के क्वेसनको एन्सर चाहिँ हामीले इन्भेस्टर्सबाट पाउनु पर्छ गुड क्वेसन द क्वेसन सुड बी द सेम थिङ मैले नि कहीँबाट सिकेको हो सार्क ट्याङ्क हेर्थेँ म यति सार्क ट्याङ्क हेर्थेँ कि मैले सायद 7 सिजन हेरेँ बिफोर आई वेन्ट एन्ड पिच्ड माई आइडिया टु द नट टु एमुलेट वाट दे डु इन द सो बट रादर देन त्यही तिमीले भने जस्तो कि यिनीहरूले इन्भेस्टरलाई के क्वेसन सोध्छ इन्भेस्टरले बिजनेसेसलाई कस्तो क्वेसनहरूलाई खताल्छ मार्केटको कुरा रिटर्नको कुरा उनीहरूको क्यारेक्टरमा च्यालेन्ज गर्छ सो एउटा रियल चेक लेख्न बसेको मान्छेले चाहिँ के खताल्छ र अदर एन्डमा भएको मैले चाहिँ कहिले एकदम रेयर केस थियो जहाँ चाहिँ फ्यु सोजमा चाहिँ के देख्यो भने द बल केम टु द एन्टरप्रेन्योर्स कोर्ट के उसले सोधिरहेको छ इन्भेस्टरलाई कि वाट डु यु ब्रिङ टु द टेबल बिसाइड्स योर चेक बिसाइड्स योर मनी होइन तिमीले के चाहिँ कसरी चाहिँ हामीलाई कम्पनी ग्रो गर्न हेल्प गर्न सक्छौ एउटा फाइनेन्सियल इन्भेस्टरले त्यो नगर्ला उसलाई खालि आफ्नो रिटर्न एन्ड इन्भेस्टमेन्टको मात्रै कन्सर्न होला योर पर्सनल स्ट्रगल्स तिम्रो स्ट्राटेजिजको कुराहरूमा ऊ इन्भल्भ नहोला एउटा इक्विटी इन्भेस्टर माइट बी किनभने उसले रिटर्न पाउने भनेको इभेन्चुअली द कम्पनी ग्रोज इन टु अ सर्टन साइज र उसले फ्युचरमा एक्जिटको थ्रुबाट आइपिओको थ्रुबाट एक्जिट गर्न पायो भने अनि त्यो सेयर्सको भ्याल्यु क्रिएट भएर रिटर्न पाउने हो सो आई थिङ्क यु हेभ टु एक्स द investor what they bring to the table, what value they will add to the deal and the company.
र उसको रोल पनि के हुन्छ त्यो कम्पनीमा होइन. कोही इन्भेस्टर आउला भोलिदेखि, जस्तो मैले यस्तो मान्छेहरू भेटेको छु जसले चाहिँ इफ आई टुक देयर मनी एन्ड इन्जेक्टेड इट इन्टु माई कम्पनी, मलाई यो थ्रेट थियो कि भोलिदेखि आशिष अधिकारीको रेड मड होइन कि अब XYZ मिस्टर XYZले नै रेड मड हाकिदिएला जस्तो डर भइसकेको थियो. सो is that person going to let you drive the company forward, your team move forward, have the creative freedom, or त्यस्तो खालका क्वेसनहरू चाहिँ कि उसको रोल के हुन्छ त त्यहाँ होइन. कि ओन्ली स्ट्राटेजिक लेभलमा बस्ने हो, बोर्डमा बस्ने हो र उसले स्ट्राटेजिक लेभलमा मात्रै इन्भल्भ गर्ने हो, कि कोही हुन्छ डे टु डेमै अब भोलि नै रिटर्न चाहियो भन्नेहरू पनि हुन्छन्. सो त्यस्तोको चाहिँ पैसा नलिनु नै राम्रो हो, किनभने इट टेक्स टाइम टु ग्रो अ बिजनेस होइन. त्यो पेसेन्स, उसमा पेसेन्स कति छ होइन, हाउ क्विकली डु यु वान्ट योर रिटर्न ब्याक, त्यो सबै कुरा चाहिँ क्लियर गरेर only then sign a MOU, only then sign a term sheet, only then take their check होइन. द्याट वे आई थिङ्क एउटा पार्टनरसिपमा हुनुपर्ने एउटा रिलेसनसिप चाहिँ मेन्टेन हुन्छ जस्तो लाग्छ मलाई, मेरो अनुभव चाहिँ. अब इन सम केसेस कसैलाई खालि डेट, मैले भने जस्तै प्रोजेक्ट फन्डिङै चाहियो होला, त्यो केसमा चेक लिइदेऊ, प्रोजेक्ट कम्प्लिट गर, रिटर्न दिदेऊ, एन्ड द स्टोरी हुन्छ नि. केस बेसिसमै हुन्छ जस्तो लाग्छ मलाई यो चाहिँ. र इन्भेस्टमेन्टको कुरा गऱ्यो आज हामीले. कुरा गर्दाखेरि चाहिँ के चाहिँ जरुरी छ भने, मैले एउटा वान टेक अवे दिएर पठाउनुपर्छ कसैलाई भने चाहिँ म के भन्छु भने, मैले देखेका चिजहरू, मैले धेरै स्टार्टअप कम्पनीहरूसँग म कुराकानी गर्दछु होइन. र कहिलेकाहीँ चाहिँ के देख्छु भने अनरियलिस्टिक कुराहरू गरेर हुन्छ होइन, अजम्सन्सहरू गरेर हुन्छ एन्टरप्रेन्योर्सहरूले. सबसे ठुलो मिस्टेकहरू त्यही देख्छु कि दे आर बेसिङ देयर भ्यालुएसन, देयर प्रोजेक्सन्स अन अ लट अफ दिज अजम्सन्स. सो त्यो जति सक्यो त्यो अजम्सन बेस्ड इन रियालिटी भयो, बिलिभेबल बिजनेस केस हुन्छ एउटा है. र मैले धेरै मान्छेले चाहिँ जस्ट टु थ्रो नम्बर्स आउट देयर, बी अथेन्टिक होइन, बी जेन्युइन. केही कुरा थाहा छैन भने यु क्यान से आई डोन्ट नो or I'll get back to you, but don't say things just for the sake of saying it. I think our deal breaker is if the investor or investing company or investing firm ले चाहिँ authenticity भेटेन भने चाहिँ त्यो इन्भेस्टमेन्ट सी थ्रु हुँदैन. ट्रान्सपेरेन्सी हुनुपर्छ, चाहे त्यो आफ्नो पर्सनल क्यारेक्टरमा होस्, टिममा होस्, या आफ्नो बुक्समा होस्. म चाहिँ त्यो सबै तिनटै एङ्गलले चाहिँ आफूलाई एउटा स्ट्रङ प्लेटफर्म बनाएर अगाडि बढ्यो भने चाहिँ नेपालमा निकै बिजनेसहरू छ जहाँ चाहिँ इन्भेस्टमेन्टहरू आउन सक्छ. र होपफुली नेक्स्ट टाइम हामी जस्ता एसएमईका मान्छेहरू पनि त्यस्ता इन्भेस्टमेन्ट समिटहरूमा गएर कुरा गरेर आउँछन्. सेइङ द्याट, साइनिङ अफ, आशिष अधिकारी, बाई बाई.